नमस्कार दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज तानुक यो हो टेलिभिजनको यो विशेष लाइभ विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी यतिखेर करेन्ट न्युजको बारेमा बहस विश्लेषण गर्दै यहाँहरूका प्रतिक्रियालाई कार्यक्रममा स्थान दिँदै आएका छौँ। विशेष गरी चुनाव नजिकिएको छ, चुनाव नजिकिएसँगै देशका सुरक्षा निकायहरू चुस्त दुरुस्त बनाउनुपर्नेछ। झन्डै 1,00,000 म्यादी प्रहरी पनि खटिएका छन्। सुरक्षा निकायका तिनटै अङ्ग यसपटकको यो निर्वाचनमा बाहिरी सुरक्षाको घेरा चाहिँ हेर्नेछ यतिखेर सेनाले, त्यसपछि शस्त्र, त्यसपछि प्रहरी र सँगसँगै चाहिँ प्रहरी सँगसँगै यतिखेर म्यादी प्रहरी पनि परिचालन गर्ने निर्वाचनको कार्यतालिका, निर्वाचन आयोगको जुन चाहिँ एउटा कार्यतालिका अनुसारका सरकारले पनि यसलाई चाहिँ हातेमालो गर्दैछ। तर यो बडो महत्त्वपूर्ण समयमा, अर्थात् झन्डै अब 13 दिन बाँकी रहेको यो फेरिमा निर्वाचन केन्द्रित भइरहँदा देशको दुईवटा सुरक्षा निकायको प्रमुखमा, खास गरी एकातिर चाहिँ सशस्त्र प्रहरीको प्रमुख र अर्कोतिर चाहिँ नेपाल प्रहरीको प्रमुख आइजिपी प्रकरण यतिखेर फेरि एकपटक विवाद र चाहिँ चर्चाको चरम चुलीमा पुगेको छ। यसको कारण के हो भने वरियता, ज्येष्ठता, कार्यक्षमता, योग्यता सब भाँड भैलो। यो देशमा कसैको केही लाग्दैन। हेर्नुहोस्, न्यायाधीश नियुक्तिमा पनि त्यस्तै, अन्य निकायको नियुक्तिमा पनि त्यस्तै, तपाईँले देख्नु भएको छ अख्तियारमा कस्ता मान्छेलाई लगिन्छ, यी सबै विषयवस्तु हेर्दाखेरि लाग्छ यो देशमा राज्यका हरेक अङ्गमा राजनीतिकरण भयो। र पछिल्लो समय आइजिपी हुन डिआइजीबाटै बढुवा हुनका निम्ति ब्रिस्केप चाहिँ लगेर चाहिँ बुझाउनेहरूको यो देशमा चर्चा बेला बखतमा आउँछ। पैसाको बिटो लगेर ब्रिस्केप पुगाएर चाहिँ कहिलेकाहीँ चाहिँ ओहो, यही देशको चाहिँ आइजिपी बन्न पाइन्छ कि भन्ने दौडमा रहेका देखिन्छन्। भलै राजनीतिमा यो सबै कुराहरू चल्छ र हाम्रो जस्तो देशमा प्रधानमन्त्री व्यवस्था हो, यसमा कार्यकारी प्रमुख भनेको प्रधानमन्त्री हो र प्रधानमन्त्रीले जे चाहन्छ त्यो हुने नै भयो, किनभने मन्त्री परिषदले एउटा निर्णय गरिसकेपछि त्यसको सर्वाधिकार भनेको प्रधानमन्त्री हो। र यो आइजिपी प्रकरणमा पनि पहिलो वरियता विश्वराज पोखरेल, दोस्रो वरियता कुलबहादुर थापा र तेस्रो वरियतामा रहेका सहकुल बहादुर थापा र तेस्रो वरियतामा रहेका चाहिँ धीरज प्रताप सिंह हुनुहुन्थ्यो, चौथोमा चाहिँ रविन्द्र धानुक। यो सबै कुराहरू हेर्दा झन्डै 1 वर्ष पहिले 1.5 वर्ष पहिले चाहिँ एआइजी बनेकाहरू एकाएक बन्नुपर्ने आइजिपी, तर उल्टो खेल कस्तो भने 1.5 महिना पहिले मात्रै बनाइएका नयाँ यो दरबन्दी खोलेर बनाइएकाहरूबाटै यो नयाँ आइजिपी बन्नुले लाग्छ यसमा दालमै कुछ काला नै दालै कालो छ भने जस्तै हो। यो पनि यस्तो अवस्था देखियो कि नेपालमा योभन्दा पहिले पनि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा चुनावकै मुखमा आइजिपी बनाउने सवालमा तत्कालीन चाहिँ डिआइजी जो हुनुहुन्थ्यो, तिनजना मध्ये पछिल्लो समय नवराज सिलवाल र चाहिँ जयबहादुर चन्दुको विवाद बन्यो र नवराज सिलवाल त्यसपछि उहाँले राजीनामा दिएर उहाँ राजनीतितिर उम्मिनुभयो, अहिले सांसद पनि हुनुहुन्छ। तत्कालीन रूपमा शेरबहादुर देउवाले वरियता मिचेर जयबहादुर चन्दलाई आइजिपी बनाएको उदाहरणलाई फेरि एकपटक रिपिट गर्नुभएको छ। नेपालको हिस्ट्रीमा यो दोस्रो पटक यस्तो भयो, यस्ता त विगतमा कहीँ भए तर देउवाकै कार्यकालमा यो दोस्रो पटक हो। कुरा रह्यो आइजिपी बन्ने सवालमा, देशको सुरक्षा निकाय उहाँहरूसँग छ, चुनावमा धेरै विषयवस्तुहरू हुन्छ, देशभरिको सुरक्षा उहाँहरूको हातमा हुन्छ, यी सबै विषयवस्तु त एकातिर छ। के लाग्छ आज योग्यता मूल्याङ्कन यो देशमा किन चाहियो? नातावाद कृपावाद चलिरहेको, आशै र काखा र पाखा चल्ने यो आसेपासेको देशमा वास्तवमै चाहिँ प्रहरी सङ्गठन आफै राजनीतिमा होमिएको हो कि राजनीति चाहिँ प्रहरीभित्र गएको? यो चाहिँ आज तपाईँहरूसँग म सोध्न चाहन्छु। नेपालमा प्रहरी सङ्गठन निष्पक्ष स्वतन्त्र हुन सकेन, ज्येष्ठता योग्यता कार्यक्षमता भाँड भैलो भयो र यतिखेर चाहिँ जसको प्यारो भनिन्छ, हेर्नुहोस् हाम्रो व्यावहारिक रूपमा जिसका खाना उसका गाना, त्यही हो अवस्था यतिखेरको। वास्तवमै अब यो के भन्न चाहनुहुन्छ तपाईँहरू? नेपाल प्रहरीको 29 आइजिपी धीरज प्रताप सिंह भन्नुभएको छ। यसै विशेष सन्दर्भमा तयार पारेको एउटा रिपोर्ट छ, बडो महत्त्वपूर्ण रिपोर्ट। नेपालमा यतिखेर देखिएको राजनीतिक खिचातानीमा आइजिपी प्रकरण फेरि एकपटक विवादमा आएको छ। यसै सवालमा तयार पारेको एउटा महत्त्वपूर्ण रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। आइतबार बिहानै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कङ्ग्रेसकै शीर्ष नेताहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई आइजिपी नियुक्तिबारे सचेत गराएका थिए। वरिष्ठलाई पाखा लगाएर कनिष्ठलाई च्याप्न खोज्दा नकारात्मक सन्देश जाने उनीहरूको सुझावलाई सुन्नै नचाहेका देउवाले आफूले धीरज प्रताप सिंहलाई वचन दिइसकेको भनेपछि अबको आइजिपी को होला भन्ने सहजै आकलन गरिएको थियो। त्यस लगत्तै बसेको मन्त्री परिषद बैठकले चारजना प्रतिस्पर्धीमध्ये तेस्रो वरियतामा रहेका धीरज प्रताप सिंहलाई नेपाल प्रहरीको अबको नेतृत्व सुम्पिएको छ। तर प्रधानमन्त्री देउवाले सुरक्षा सङ्गठनको चेन अफ कमान्ड नै भत्किने गरी आफूले रुचाएका सिंहलाई बढुवा गरेको भन्दै आलोचना भइरहेको छ।
थिए एउटै टोलीका मान्छेहरू हुन् यिनीहरू, तर कुनै केही कारणले गर्दा कोही अघि कोही पछि भए, तर अहिलेको अवस्थामा आउँदाखेरि तपाईँको करिब करिब 1.5 वर्ष ग्याप हो भन्ने कुरा जुन आइरहेको छ नि, र अहिलेको अवस्थामा तपाईँको सिनेटले काम गर्दाखेरि त्यसले गर्दा हो कि यो राजनीतिकरण एकदम बढी भयो भनिरहेको छ नि, के भइरहेको छ क्याबिनेटभित्र कुराहरू पनि बाहिर आइरहेछन् होइन, र तपाईँको कोले कसको स्वार्थमा को के भइरहेको छ कुराहरू पनि बाहिर आइरहेछन्। यस्ता कुरा बाहिर आउँदाखेरि के हुन्छ भनेदेखि तपाईँको इन्स्टिट्युसनको हातको कुरा छैन, त्यो कुरा करिब करिब सबै राजनीतिकहरूको हातमा पुगिसकेको छ भने जुन म्यासेज गइरहेको छ नि, त्यो म्यासेजले तपाईँको इन्स्टिट्युसनलाई पनि राम्रो गर्दैन होइन, र जुन भोलि जुन लिडरसिपमा जुन मान्छे आउँछ लिडरसिपमा पनि क्वेसन मार्क लाउने पाटोहरू हुन्छ। 1.5 वर्ष सिनियर एआइजिपी विश्वराज पोखरेल र 10 महिना सिनियर सकुल बहादुर थापालाई पन्छाएर प्रधानमन्त्री देउवाले 1 महिना अघि मात्रै एआइजिपी बनेका सिंहलाई प्रहरीको महानिरीक्षकमा बढुवा गरेका हुन्, जसबाट असन्तुष्ट बनेका एआइजिपीद्वय पोखरेल र थापा सर्वोच्च जाने तयारी गरेका छन्। उसो त प्रहरीमा नेतृत्व चयन गर्दा ज्येष्ठता, योग्यता र क्षमताभन्दा बाहिरबाट नेतृत्व चयन गर्ने गलत थिति प्रधानमन्त्री देउवाले तेस्रो पटक दोहोऱ्याएका छन्। यसअघि 2049 गृहमन्त्री हुँदा देउवाले महानिरीक्षक रत्न शमशेर राणालाई 30 वर्षीय सेवा अवधि लगाएर अवकाशमा पठाएपछि मोतीलाल बोहरालाई नेतृत्वमा ल्याएका थिए। दोस्रो पटक वरियताको तेस्रो नम्बरमा रहेका जयबहादुर चन्दलाई महानिरीक्षक बनाएपछि भने प्रहरीमा पुनः भाँट भैलोको श्रृङ्खला सुरु भएको थियो। त्यति बेलाका प्रतिस्पर्धी नवराज सिलवाल सर्वोच्च अदालतसम्मै पुगेका थिए। देउबाले तेस्रो पटक सिंहलाई ल्याएपछि प्रहरीको चेन अफ कमान्डमै खलल पुर्याएको भनेर आलोचना भए पनि सत्ता पक्षका नेताहरूले यसलाई प्रधानमन्त्रीले विश्वासपात्र रोजेको अर्थमा बचाउ गरेका छन्। जो प्रधानमन्त्री हुन्छ हामी के छ भनेदेखि यहाँ शान्ति सुरक्षा खलल पुग्यो भने कसका विरुद्ध नारा लाउँछ, जनताले कसको विरुद्ध नारा लाउँछ, प्रधानमन्त्री विरुद्ध नारा लाउँछ भने प्रधानमन्त्रीले के छ भनेदेखि आफ्नो लाई विश्वास गर्ने, आफ्नो ट्रस्ट गर्ने हो, सबैलाई विश्वास गर्नुपर्छ, त्यो सैद्धान्तिक कुरा हो, तर पनि एजुकेटेड प्रमुख चाहिँ को हुनुपर्छ त चाहिँ सरकार प्रमुखले, जुन प्रहरीको एजुकेटेड प्रमुख सरकार प्रमुखको विश्वासको मान्छे हुनुपर्छ, त्यो चाहिँ के छ कहाँबाट लिने भन्दाखेरि सम्भावित मान्छेहरूबाट, त्यो तल लिनु गयो भने चाहिँ त्यो राजनीतिकरण भयो, सम्भावित मान्छे जो लिन मिल्छ ती मध्येबाट उसलाई ट्रस्ट गर्ने, बढी ट्रस्ट गर्ने, 100% नभए पनि 90% ट्रस्ट गर्ने मान्छे चाहिँ लिनुपर्छ। पछिल्लो पटक शैलेश थापा छेत्री करिब 2 वर्षदेखि नेतृत्वमा रहेर सोमबारबाट अवकाशमा जाँदैछन्। उनको उत्तराधिकारीका रूपमा देउबाले एआइजिपी सिंहलाई नेतृत्वमा ल्याएका हुन्। प्रश्न व्यक्ति को आउने भन्दा पनि राजनैतिक नेतृत्वको ठाडो हस्तक्षेपले सस्ता नै रहने कि नरहने भन्नेमा केन्द्रित छ। तर सरकारको यो निर्णयले नेपाल प्रहरीमा भाँट भैलो भइरहँदा सशस्त्र प्रहरी बलको नेतृत्वमा भने एकल दावेदारका रूपमा रहेका राजु अरियाल महानिरीक्षक बनेका छन्। दर्शकबिन, तपाईँहरूले हेर्नुभयो नेपाल प्रहरीको अवस्था कस्तो छ, वास्तवमै कति मजाको सङ्गठनलाई कस्तो बनाइयो। आज मात्रै होइन, यो त तेस्रो पटक रहेछ। मैले त अघि नवराज सिलवाल र जयबहादुर चन्दको मात्र बताउँदै थिएँ, तर हाम्रा रिपोर्टर हाम्रो सहकर्मीले जुन रिपोर्ट तयार पार्नुभयो त्यसमा चाहिँ उहाँ गृहमन्त्री हुँदादेखि नै यो लागेको बानी भनिन्छ नि, नानैदेखि लागेको बानी चाहिँ बडो खतरनाक हुँदो रहेछ। हेर्नुहोस्, मोतीलाल बोहरालाई बनाएकोदेखि पछिल्लो समय जयबहादुर चन्द, नवराज सिलवाल कान्ड, र यसपटक फेरि चुनावकै मुखमा चाहिँ यतिखेर जुन विषय यतिखेर विश्व राज पोखरेल या भनौँ त्यसपछिको सहकुल बहादुर थापा जो हुनुहुन्थ्यो दुईजना वरियताको अगाडि 10 महिना 1 वर्ष अगाडिको, उहाँहरूलाई बाइकट गर्दै बाइपास गर्दै तेस्रो वरियताका यतिखेर धीरथ प्रताप सिंहलाई चाहिँ नयाँ आइजिपी बनाउनु भएको छ, बधाई छ आइजिपी साहबलाई। तर यतिखेर जुन विषय बनेको छ नेपालको प्रहरी सङ्गठन लथालिङ्ग भत्ताबुङ्ग, नेपाली दलहरू, नेपालका राजनीतिक दल र विशेष गरी सत्ता मा जो पुग्यो त्यसको चाहिँ गुलामी गर्ने चाहिँ बनेको जस्तो देखिन्छ। यो बनिरहँदा मान मर्दन नहोस्, पहिले नै मैले यस विषयमा आफू क्षमा चाहन्छु, तर यो विषय यतिखेर बडो आम जनताको स्तरबाट उठेको विषय हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हेलो, नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, हजुरलाई पनि। अब नेपाल प्रहरी प्रहरी गर्नुहुन्थ्यो तपाईँ, हेर्नुहोस् अब नेपालका सुरक्षा निकाय तपाईँ बोलाउनुहुन्थ्यो बेला बखतमा, अब बोलाउनुहोस् न त, आज धीरथ प्रताप सिंह नयाँ आइजिपी बन्नुभयो, हेर्नु नेत्रजी के भन्न चाहनुहुन्छ तपाईँ? यो अब को क्षमताको योग्यता भन्ने भएन, रमेश खरेलज्यूले पहिले नै यो भनिसक्नु भएको छ, यो क्रिकेटले धेरै बिगारेको छ धेरै मान्छेलाई, तपाईँको नैतिकता भएन, राजनीति गर्ने व्यक्तिमा नैतिकता भएन, तपाईँको चाहिँ को अब
पिछाडिको मान्छेले अब शेरबहादुरको मान्छे भयो भने उसले बडुवा गर्ने अनि हिजो अस्ति तपाईँको बडुवा गरेका थिए नि त धावा धावा शेरबहादुरले बडुवा गरेको होइन एक दुई हप्ता अगाडि हो यही ल्याउनका लागि शेरबहादुर चाहिँ पर्न पुग्यो शेरबहादुरकै मान्छे प्रचण्डको पुग्यो प्रचण्डकै मान्छे केपी पुग्यो केपीकै मान्छे राष्ट्रको मान्छे खै त जनताको मान्छे खै त त्यही कारणले हामीले भनेको यही दल यो यो संहिता यो यो चाहिँ चल्दैन यो खारेज हुनुपर्छ एक तन्त्री अब शासन हुनुपर्छ यिनीहरूले यो देश चाहिँ चलाउँदैन यो देश बर्बाद बनाइसके भनेको हो नि त अब यिनीहरू आइजिपी साहब त बन्नुभयो उहाँले यो देशको सेवा गर्नुहुन्छ जनताको रक्षा गर्नुहुन्छ राष्ट्रको रक्षा गर्नुहुन्छ त उहाँ त यसरी आएपछि त शेरबहादुर देउवाको रक्षा गर्नुहुन्छ उहाँको पालन पोषण गर्नुहुन्छ राष्ट्रको गर्ने मान्छे राष्ट्र राष्ट्रियताको छैन भने मैले भनिरहेको छु नि बारम्बार तपाईँ सेनामा हेर्नुहोस् न सेनामा हेर्नुहोस् पुलिसमा हेर्नुहोस् अहिले पार्टीका मान्छे भइसके विदेशीका मान्छे भइसके एक डेढ लाखमा चाहिँ सलुट हान्नै अब विदेश पुग्छन् तर आफ्नो भूभाग आधा मिचेर खाँदा एक शब्द बोल्दैनन् जनता मर्छ जनता मारिन्छ यिनीहरू बोल्छन् बोल्दैनन् नि एक शब्द तपाईँको चाहिँ सिरवालले उसले चाहिँ तपाईँको चाहिँ उसमा रुकुमा चाहिँ त्यो झुन्डा त्यत्रो मार्दाखेरि गएर केही गरे गरेन नि त त्यही कारणले यो यो तन्त्र यो नै टोटली फाल्नुपर्छ सचेत नागरिक हो भने नागरिकको व्यक्ति चाहियो नागरिकको चाहिँ एउटा चाहिँ निकाय हुनु पऱ्यो क्या अभिभावक भएन नेपालमा अब एउटा अप्सन भनेको सेनाको आश हो सेना पनि बोल्दैन मुख दर्शक भयो अब यिनीहरूलाई यी पालेर काम छैन तपाईँको पन्ध्रजी एउटा खारेज गर्नुपर्छ हामीले यो चाहिँ कर तिरेर यिनीहरूलाई पाल्नु किन अब त्यो नेताका घर रुङ्न घर पहिले तपाईँ राजाले खायो राजाका पछि भन्थे अहिले हेर्नु शेरबहादुरका पछि लाग्ने ताँत कति छ केपीका पछि लाग्ने कति छ अनि के हो भने त्यो राजा किन फालियो नेत्रजी मेरो कुरा सुन्नुहोस् त नेत्रजी नेत्रजी अहिले यो जुन देख्यो नि प्रहरीमा योभन्दा विगतबाट नै यो एक्सर्साइजहरू भएको देखिन्छ हेर्नुहोस् होइन रमेश खरेल र तत्कालीन रूपमा चाहिँ भनौँ न यो जुन परिस्थितिहरू बेला बखतमा देखिँदै आए हिजोका दिनमा नवराज सिलवाल जयबहादुर चन्द त्यसपछि गएर विभिन्न प्रकरणहरू हुँदै गए अहिले फेरि देखियो मलाई एउटा कुरा भन्नुहोस् न अब प्रहरी सङ्गठन स्वच्छ रहेन निष्पक्ष रहेन यहाँ इमान्दारिता र योग्यता मूल्याङ्कन छैन भन्ने त क्लियर देख्यो प्रहरीले आफै राजनीति गर्न गयो कि दलहरूले राजनीति गरेको मलाई भन्नुहोस् त होइन यसमा चाहिँ अब प्रहरीले राजनीति गर्न थाले किन भन्दा उनीहरू कहाँबाट पढ्न पुग्ने अब भनेपछि राष्ट्र सेवकले राष्ट्र र जनताको सेवक गर्नुपर्ने हो क्या अब यिनीहरू तपाईँको भिर्केस बोकेर चाहिँ मन्त्रीका घर घर कुद्न थालेपछि कसरी चाहिँ भयो त यिनीहरू जनताको सेवक भएन क्या व्यक्तिको सेवक बन्न भए यिनीहरू त्यसले गर्दाखेरि यो सङ्गठनलाई एकपल्ट चाहिँ पुरै परिवर्तनका लागि चाहिँ हामीले उनी गर्नै पर्छ क्या यो अत्याचार भयो जस्तो नेताका घर घर धाउने भिर्केज बोकेर हिँड्ने अनि व्यक्तिका घरमा हिँडेपछि यिनीहरूले राष्ट्र र जनतालाई कहाँबाट सुरक्षा दिने बलात्कार हुन्छ यिनीहरू ढाकछोप गर्छन् कारवाही गर्दैनन् सिधा साधालाई लगेर फसाउँछन् अनि सुरक्षा कहाँबाट रह्यो 30-35-45 हजारले यो राष्ट्र सुरक्षा दिएको अहिले तपाईँ हेर्नुहोस् कति छ सुरक्षा कर्मी तिनवटा निकाय छ आर्मीमा र तपाईँको जनपदले मात्रै यो राष्ट्रलाई सुरक्षा दिएको होइन अनि अहिले यो गणतन्त्र लुटतन्त्र आएपछि त लुट्नु भन्दा त केही पनि भएन नि त त्यसले गर्दा जनताले होस पुर्याउनुपर्छ अब यो देश बचाउने अब यो सबै सङ्गठन परिवर्तन गर्ने दिन चाहिँ पक्का आइसक्यो हस् थ्याङ्क यू सो मच यहाँलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच नेत्र बस्नेतजी हुनुहुन्थ्यो त्यतिखेर वास्तवमा हेर्नुहोस् एउटा राम्रो सङ्गठन थियो नेपाल प्रहरी भन्ने बित्तिकै गाउँ बस्तीमा हिजोका दिनमा पञ्चायतको समयमा मलाई लाग्छ जहाँसम्म जतिखेर हामी सानो सानो थियौँ यो भनिरहँदा अन्यथा नलाओस् थरथर थरथर हुन्थ्यो अब प्रहरी भने कसले ढुङ्गामुढा हान्छन् अवस्था यस्तो बनेको छ सानो विषयमा पनि प्रहरीप्रति विश्वास नहुनुको कारण यिनै हो कि जनतालाई अनुसन्धानमा विश्वास छैन कि यिनले कुन पार्टीको इसारामा कसरी अनुसन्धान गर्छन् भले यसको पछाडि देखिने नदेखिने सबै कुराहरू होला दलहरूले राजनीति गरे या प्रहरी आफै राजनीति गर्न उद्यत भए किनभने हेर्दा लाग्छ कि प्रहरीको आइजिपी बन्न डिआइजी बन्न एआइजी बन्न जुन उच्च अहोदार उच्च पदस्थ जो चाहिँ प्रहरीको सङ्गठनको हाई कमान्डिङ छ त्यसमा पुग्नका निम्ति
दलहरूको चाहिँ ढोका ढकढकाउनु पर्ने, दैलोमा पुग्नु पर्ने र ब्रिफ केप लिएर चाहिँ जानुपर्ने जुन अवस्था छ, यो वास्तवमै अब यस्तो परिस्थिति बनेको कयौँ पूर्व डिआइजीहरूले लगाएको शब्दलाई मैले लिँदैछु यी शब्दहरू, कि यस्तो परिस्थिति बन्यो कि नेपालमा एउटा मज्जाको साख रहेको नेपाल प्रहरी आज कस्तो बन्यो, यो तपाईँहरू सबैले देखिरहनु भएको छ। वास्तवमा नेपाल प्रहरी आफै राजनीति गरेको हो या यसमा राजनीतिकरण दलहरूले गर्दा यो व्यवस्था नै यस्तो बन्यो कि यो राज्यका अङ्गहरू आज दलको अन्डरमा पुगे। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्कार, नमस्कार सर, म खर्ग पौडेल। यहाँलाई स्वागत छ। अब तपाईँले थाहा पनि पाइसक्नुभयो, अब यो नेपाल प्रहरीको नयाँ आइजिपी प्रकरण फेरि एकपटक चर्चामा आयो। दुईजना सिनियर विश्वराज पोखरेल र सहकुल प्रसाद, यो सहकुल बहादुर थापालाई चाहिँ बाइपास गर्दै चाहिँ यतिखेर नयाँ आइजिपी बन्नुभयो धीरज प्रताप सिंह। र वास्तवमा हेर्नु, सत्य सेवा सुन्दरम भनिन्छ, यो एउटा नेपाल प्रहरीको एउटा थेगो एउटा स्लोगन छ। यो साँच्चीकै नेपाल प्रहरी आफै राजनीति गरेको हो कि यसमा चाहिँ राजनीतिक दलहरूले बढी नै हस्तक्षेप गरे कि यो अहिलेको यो वरियता सरियता योग्यता ज्येष्ठता आफ्नो ठाउँमा छ, यो आइजिपी प्रकरण बेला बखतमा यस्तो यो हस्तक्षेपकारी किन हुन्छ, के लाग्छ पौडेल सर यहाँलाई? अब यो हाम्रो देश नेपालमा जब 46 साल आयो नि हजुर, अब यो परिवर्तन भनेर राजनीतिकको न्यूमा एउटा विढङ्गको एउटा कुराजनीतिक हो। राजनीतिक भने राज्यको नीति एउटा शासन पद्धति राम्रो हुनुपर्छ, राम्रो योग्य नेता हुनुपर्छ। अब यो सबै हिजो भ्रष्ट राजाले बनाएका बेच्ने, हाम्रा देश बेचबिखान गर्ने, अब यिनीहरूकै आरमा यो प्रहरी फोर्स, अब प्रहरी फोर्स त्यो 45 सालसम्म यो बाहिर राष्ट्रमा एकदम नेपालको प्रहरी अनुसन्धानमा टप 10 थियो। त्यो रवि थापा भन्ने 3-4 राष्ट्रमा अनुसन्धान सिकाउन जानुहुन्थ्यो, एआइजी बाहिर निस्किनु भयो। अब यो प्रहरी फोर्स बिगार्ने यही परिवर्तनकारी यी धूर्त व्यक्ति, यी असक्षम व्यक्तिहरू, असक्षम एउटा कुनै योग्य नभएका, अब आफ्नो आफ्नो मन्त्रालय विभिन्न मन्त्रालयमा नछोएर राजनीति गर्ने हो भने यो देशमा जनताले शान्ति सुरक्षा नि पाउँछन्, अमन चयन काम नि हुन्छ। अब यिनीहरूकै दास बन्दा त प्रहरी, जुन वामदेव भन्ने एउटा वस्तु गिजा मन्त्री भएको थियो, अब अच्युत खरेललाई आइजिपी हुन सात पञ्चाएर धुरबहादुर प्रदान गरायो। अब त्यस्तै उहाँ एउटा नरहरी सङ्ग्रोला भन्ने इन्स्पेक्टरमा काण्ड लगाएको मान्छेलाई डिआइजी बनाउन तत्पर भयो। उहाँ राजविलासमा डिएसपीलाई मारेको थियो त्यो लिन्डेनको का उसमा। यो म पनि एउटा प्रहरीको हुँ, सबै इतिहास थाहा छ। म नि यो अनुसन्धानमा 2-3 बस्या हौ यहीँ काठमाडौँ भ्यालीमा, एकदम रोजा यहाँको अपराधी पतलार वा पोखरामा गएर घर तलास गरेर अपराधी पक्रेर ल्याउँथे। उहाँ बिरगन्धा छँदाखेरिमा बेतिया गएर अपराधी समातेर ल्याउँथेँ मैले। म नि एउटा सानोतिनो प्रहरी हुँ, मैले सिकाएका 2-4 डिआइजी आइजी भएर गए। अब यी बेकुफ यी एउटा जनतालाई सघ्न र राष्ट्र सघ्न आएका सबैको मेल्ने महत्त्व छ। त्यो आर्मी सेना भन्छ चुप लाग्छ, राष्ट्र शास्त्र के हुँदैछ अब यो एमसिसीले सोच्न पर्दैन। यो त सरासर सरासर पौडेलजी, यो त राजनीति हो, राजनीति हो भन्ने त देखियो। प्रधानमन्त्रीले, यो प्रधानमन्त्री सिस्टम हो, प्रधानमन्त्रीले जसलाई इच्छा त्यसलाई ल्याउँछन्, तर यहाँ योग्यता ज्येष्ठता वरियता जो छ नि, अलिकति सत्यता भन्ने कुरा होला, अलिकति इमान्दारीता भन्ने कुरा होला, अलिकति चाहिँ सङ्गठनको साग त बचाइदिनु पर्थ्यो। एकचोटि होइन, रिपिडली यो किसिमको चाहिँ एक्सर्साइज हुँदा यस्तो यो सङ्गठन त, यो त निकम्मा सङ्गठन भयो नि त, होइन? यो छैन आफ्नो अर्को, अब भान्जा भान्जी छोरा छोरी त्यो नगरेको एउटा कार्यकर्ता
जिन्दाबाद मुर्दाबाद भन्या बेला मन परेको मान्छेलाई राजदूत बनाउँछ, मन्त्री बनाउँछ, जेलमा कुनै त अपराधी ल्याएर मन्त्री दिन्छ। अब हेर्नु नि, यो असम्मको कुरा, एउटा विडम्बना। अब अहिले चाहिँ नि भन्नुभयो यो व्यवस्था नै सफा गर्नुपर्छ, यो व्यक्तिहरूलाई कारवाही गर्न। जनता सचेत भएन, जनता त्यसैका पछि लागिरहेको छ। अब बुद्धिजीवी यहाँ हराइरहेको छ नेपालको, कहाँ गयो तिनीहरू? राष्ट्रवादी राष्ट्रको नाम लिन्छ, धर्मको नाम लिन्छ, एक्लै एक्लै पार्टी खोलेर हिँडेका छ। अब त्यो रमेश खरेल भयो, अब राम्रा मान्छेहरू हुन् ऊ, त्यो के अरे हाम्रो एक दुईजना वकालत गर्ने वकिलहरू वरिष्ठ राम्रा राम्रा मान्छे छन्, तर एक्लै एक्लै पार्टी खोजिया छ। त्यो साझा पार्टीको त्यो भयो, अब पार्टी नै बाँडिया, यिनीहरू एक हुन पर्छै पर्दैन। अब मैले यही भन्न चाहन्छु हजुर, नमस्कार सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको हट न्युज तपाईँहरू सबैलाई थाहा छ, आइजिपी प्रकरण फेरि एकपटक विवादमा आएको छ, विवाद सतहमा देखियो। खास गरी गृहमन्त्री चाहिँ विश्वराज पोखरेललाई अगाडि बढाउन चाहनुहुन्थ्यो, सिफारिस गर्नुभयो, तर प्रधानमन्त्रीले सिधै यसलाई चाहिँ नकार्दै मन्त्री परिषदको निर्णय यस्तो गराउनुभयो कि तेस्रो वरियताको चाहिँ जो एआइजी हुनुहुन्थ्यो उहाँलाई आइजिपी बनाउने सवालमा उहाँले अगाडि बढाउनु भयो, धीरज प्रताप सिंहलाई अगाडि सारेसँगै यतिखेर फेरि एकपटक प्रहरी सङ्गठन विवादमा मुछिएको छ। खास गरी प्रहरीको नेतृत्वमा पुग्न ठुलै किसिमको चाहिँ भनौँ न मनी मसलहरूका कुराहरू बेला बखतमा आउँछन्। यो ताम भनौँ न एक किसिम सामनाम दण्डभेद गर्दै चाहिँ पुग्नुपर्ने, नेताहरूको घर दैलो देउसी भैलो खेल्नुपर्ने, र यो किसिमको परिस्थितिबाट नेपालमा रहेको नेपाल प्रहरी सङ्गठनमा डाइरेक्ट रूपमा चाहिँ राजनीतिक हस्तक्षेप भयो भनेर अब भनिरहनु पर्दैन। त्यो देखियो विगतमा पनि, अहिले पनि यो एकपछि अर्को गरी चाहिँ यो सङ्गठनमा कसरी हस्तक्षेप भएको छ, खास गरी यसले खेल्ने भूमिका र यो आफैमा पनि विभिन्न जिल्ला र तह तहसम्म चाहिँ प्रहरी सङ्गठन पुगेको कारणले गर्दा यसको नेतृत्व स्वयं अब सरकारको नेतृत्व गरिरहँदा सरकारले आफूले चाहेको इच्छाएको व्यक्ति राख्न पाउनु प्रधानमन्त्रीको राइट्स हो, तर यो राइट्स हुने बित्तिकै यसको योग्यता, ज्येष्ठता, वरियता यी सबै कुराहरूलाई ख्याल गरिदिनुपर्छ कि भन्ने मात्रै हो। वास्तवमा अब नाम चाहिँ सत्य सेवा सुरक्षण भन्ने, अनि सत्य भन्ने कुरा नै नभएपछि अनि के चाहिँ त्यसमा काम गरेर चाहिँ कसले पत्याउनु? झन्डै झन्डै 32 वर्ष लगाएर चाहिँ त्यो ठाउँमा पुग्न खोज्नु, यो उमेर हदलाई पुर्याउँदा पुर्याउँदै कार्य अवधि यो जुन छ उहाँहरूको त्यसलाई अलिअलि बढाउँदा बढाउँदा यति पुग्याइयो, तर त्यो पुर्याएर पनि के गर्ने? जिन्दगीभरि पसिना पेल्यो, लास्टमा चाहिँ छैन केही पनि। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार। ल, यहाँलाई स्वागत छ, ज्ञानप्रसादजी हो। हजुर, अब तपाईँले देखिहाल्नुभयो प्रहरी सङ्गठनभित्र यो बेला बखतमा यस्तो यो चर्चा आइरहन्छ, यसपटक फेरि चर्चामा आयो, कहिले डिआइजी कहिले एआइजी, अब आइजिपीको प्रकरण फेरि सुरु भएको छ विगतको जस्तै। तेस्रो वरियताको एआइजीलाई चाहिँ आइजिपी बनाउने सवालमा धीरज प्रताप सिंहलाई अगाडि बढाउनु भयो, र धीरजजी भन्दा माथि रहेको विश्वप्रकाश र विश्वराज र सहकुल प्रसादलाई, सहकुल बहादुरलाई चाहिँ ब्याक गरियो। अब यसलाई कसरी हेर्नुभएको छ तपाईँले प्लिज? यसलाई हेर्नलाई कोही अनौठो कुरो होइन। अब सिधै हाम्रो सिस्टममा नीति नियममा चलेको छैन। अब राजनीति, अस्ति एकजना नेताले भन्नुहुन्थ्यो सर्वोच्च के हो, सर्वोच्चभन्दा त राजनीति ठुलो, कानुनभन्दा राजनीति ठुलो, राजनीति जे गर्छ कानुन उयो हुने भन्न भनेको सुन्नुभएको भनेर। त्यस कारणले राजनीतिले जे चाह्यो त्यही छ, त्यही हुन्छ यो देशमा। न यहाँ कानुन छ, न कोही मर्यादा छ, न कोही मान छ, न कोही वरियता छ, यहाँ कोही केही पनि छैन। राजनीति जुन सत्तामा, राजनीति पार्टीहरू सत्तामा बसे उनले जे चाहन्छन् त्यही नै हुने होइन। यो त सबै ठाउँमा यस्तै भयो क्या, अदालतमा त्यस्तै होइन, तपाईँले हेर्नुभयो अख्तियारमा त्यस्तै, निर्वाचनमा त्यस्तै, राज्यका हरेक निकायमा। अब यो प्रहरी त विगतमा पनि यस्तै थियो, यो एउटा भनौँ न यो अलिकति चाहिँ ब्ल्याक जस्तै देखिन्थ्यो, यो पटक झन् ब्ल्याक भयो। अब यस्तो यो फोहोरी राजनीतिको बिचबाट चाहिँ यस्तै यी सङ्गठनहरू, राज्यका अङ्गहरू नै यसरी चाहिँ हिलो छ्यापेर चाहिँ नाङ्गे झार पार्नु चाहिँ यसलाई कसरी हेर्नुभएको छ तपाईँले भन्नुहोस् त? अब तपाईँलाई मैले धेरै पटक तपाईँको च्यानलमा धेरै पटक बोलिसकेँ, बौद्धले समानतावादी व्यवस्था नेपालमा लागु भयो भनेर। यो सबै सामन्तवादी व्यवस्थाको प्रकाष्ठ हो। यस सामन्तवादी व्यवस्था भनेको के, बहुदलीय सामन्तवादी व्यवस्था भनेको के हो भने, यो बहुदलमा राजनीतिक पार्टी हावी हुने, विदेशी दलाल, विदेशीको दलाली गर्ने र विदेशीको इसारामा यहाँ चल्ने र आफ्ना कमिसन र आफ्ना विदेशमा विदेशकी आशीर्वादलाई सुनिश्चित गर्ने र देशमा
कुन हिसाबले विदेशी आफ्ना आकाहरूले चलाउन खोज्छन् त्यही हिसाबले चलाउने हो। यहाँ प्रगति सङ्गठनमा अब यो चुनावको बेला छ, उहाँहरूलाई कौन उहाँले भन्नेको मान्ने कौन छ, एआइजी छ या दिएको छ, उहाँले अब आफ्नै शीर्ष स्तरमा लाने उसै ला सिस्टम छैन। अब कार्यपालिका छ, कार्यपालिकाको काम के हो अहिले एक वर्ष भइसक्यो थाहै छैन। न्यायपालिका छ, न्यायपालिका मुख्य न्यायाधीश को के उसमा बसेका छन्, अनि न्यायाधीशहरूले के काम गर्ने हो, राजनीति पार्टीहरूतिर आँखा हेरेर बस्नु बसेका छन् त जे भन्छन् उही गर्ने, नत्र फेरि महाभियोग लाग्ने समस्या छ। अब प्रहरी प्रशासनमा त्यही छ, अझै एउटा नेपाली सेनामा खासै चर्चाको विषय आएको छैन। बाँकी कुन असर अब सब तपाईँले के हेर्नुहोस् भने हाम्रा नेताहरूलाई चलाउने ब्युरोक्रेसी हो, ब्युरोक्रेसीलाई चलाउने नेताहरू हो, यिनै ब्युरोक्रेसी र नेता भएपछि यहाँ केही पनि अरू अरूको केही पनि चल्दैन। नीति सिद्धान्त विचार प्रहरी सङ्गठन पनि राजनीतिक दलको भातृ सङ्गठन भयो है, त्यसो भए प्रहरी सङ्गठन भातृ सङ्गठन नै हो, त्यसलाई यथार्थ कसैले अनर्था लिनु पर्दैन। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद छ ज्ञान प्रसाद भूषालजी, धेरै धेरै धन्यवाद छ। अर्घाखाजीबाट हुनुहुन्थ्यो ज्ञान प्रसाद भूषाल, उहाँको प्रतिक्रिया लिउँ। तपाईँहरूका प्रतिक्रिया लिने प्रयास हामी कार्यक्रममा गरिरहेका छौँ। विशेष गरी यो नेपाल प्रहरीको यतिखेर जुन 29 आइजिपी बनाउने एउटा विधि पद्धति थियो, त्यो विधि पद्धतिलाई मिचियो भन्ने यतिखेर सवाल बाहिर उठेको छ, जसलाई मैले भनिरहनु पर्दैन। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले यो विषयमा आफ्नो चुट्की हानिसक्नु भएको छ, अर्थात् उहाँले यस विषयमा आफ्नो विचार राखिसक्नुभयो कि राजनीतिक दल या प्रधानमन्त्री या भनौँ अहिलेको सरकारले चाहिँ वरियता मिचो यो गर्नु हुँदैन थियो भनिएको छ। अर्को विषय, विश्व राज पोखरेल र चाहिँ सहकुल बहादुर थापा आफै अदालत जाने या अदालतको ढोका ढकढक गर्न उहाँ पुग्दै हुनुहुन्छ, यसले पनि के बताउँछ भने उहाँहरू अन्यायमा हुनुहुन्छ। अब न्याय कसले दिने, तपाईँहरूले देखिरहनु भएको छ त्यहाँ के छ खेलोमेलो, यो भनिरहनु पर्छ जस्तो त लाग्दैन, तर अब गर्ने के, विगतमा पनि यो किसिमको देखेको छ। नवराज सिल्वालले न्याय पाउनु भएन, उहाँ चाहिँ पछि गएर राजनीतितिर होमिनु भयो, अहिले एमालेको सांसद हुनुहुन्छ। यस्तै हो, यो राजनीति हो, राजनीतिमा चाहिँ सबै चल्छ, तर प्रहरी सङ्गठनले दिने शान्ति सुरक्षा यसप्रतिको विश्वसनीयता, यो जनताको एउटा आस्थाको केन्द्र र राज्यको एउटा सुरक्षा निकाय, जो जनताका निम्ति प्रहरी मेरो साथी होइन, यो टोल टोलमा प्रहरी, यी किसिमका जुन नारा उहाँहरूले दिनुहुन्छ, यो नारा भने अब यो के भन्ने, फेरि यसलाई चाहिँ अब उहाँहरूको कार्यकर्ता जस्तो गरेर विश्वसनीय त छैन, त्यही भएर त यो अहिले जनता चाहिँ सानो केस हुने बित्तिकै यो नाराबाजी गर्दै किन निस्किरहनु भएको छ भन्नुको अर्थ, यो सङ्गठनप्रति चाहिँ राजनीतिका कारण कहीँ कतै प्रभावमा पर्ने, जनताले न्याय नपाउने हो कि भन्ने चाहिँ यो देखिन्छ। पनि कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमराजी नमस्ते, ल यहाँलाई स्वागत छ केपीजी। अब कुरा गरौँ, नेपालमा प्रहरी सङ्गठन त यो नाङ्गो भयो, हेर्नुहोस् यो लाज छोप्ने टालो पनि देखेन मैले त। तपाईँ के भन्न चाहनुहुन्छ, यो वरियता सरियता अब यस्तै हो, हेर्नुहोस् यो कसलाई के बनाउने, अब यो प्रधानमन्त्रीको आफ्नो अधिकारको विषय लाग्छ कि यसमा चाहिँ यो प्रहरी सङ्गठनमा किन राजनीति भयो कि, या प्रहरी आफै चाहिँ यो बन्ने दौडमा चाहिँ, यो रिले दौड जस्तो यो दौडमा चाहिँ उहाँहरू फर्स्ट सेकेन्ड हुने दौडमा चाहिँ लागिरहँदा अब यहाँ सामनाम दण्डभेद चल्छ, यो के लाग्छ सर तपाईँलाई, यो कसको चाहिँ बढी यसमा दोषी हो, प्रहरी सङ्गठन आफै हो या राजनीतिक दल हो? सबभन्दा पहिला त नवराजी एउटा कुरो के छ भन्नुहुन्छ भने नि, तपाईँको कार्यक्रममा यो 4-5 साथीहरूले कन्टिन्यू जुन तपाईँको हर कुरोमा चाहिँ उहाँ आफ्नो विचारहरू राखिराख्नुहुन्छ नि, उहाँहरूले पनि मेरो सुझाव र मेरो सल्लाह अनेखा नलागोस्, उहाँले अरूलाई पनि बोल्ने चाहिँ र अरूलाई अरूको कुरो पनि सुन्ने चाहिँ धैर्य पनि राख्ने बानी बताइदिए राम्रो हुन्थ्यो। सधैँभरि त ज्ञान प्रसाद भूषाल फलाना यो 4-5 नाम मात्रै, उहाँहरू अलिकता चाहिँ कहिलेकाहीँ रेस्ट गरे पनि हुन्छ, अरूलाई पनि बोल्ने मौका दिनु पऱ्यो, सुन्ने धैर्य पनि गर्नु पऱ्यो। म चाहिँ मेरो चाहिँ यो अनुरोध र रिक्वेस्ट मात्रै हो। अब आजको यो विषयमा भन्नुहुन्छ भनेपछि के छ भन्नुहुन्छ भने नि, यो पञ्चायती काल पछिको र पञ्चायती कालमा तपाईँको राजा महाराजाहरूले टिका टालो लगाएर आफ्नो दुधको हिसाबमा राख्थे, र त्यही के अरे पञ्चायती कालकै सहेली चाहिँ अहिले पनि नेपाली काङ्ग्रेसले पनि त्यसलाई पछ्याउँदै आएको अवस्थाहरू छ, र त्यसलाई अन्यथा नलाग्ने हो भने देशभरिको जनपदमा अहिलेसम्म जे जति छ र त्यो पछिको सशस्त्रमा इन्सपेक्टरभन्दा माथि उच्च ओदामा रहेका नेपाली काङ्ग्रेसको नेभी सङ्घका केटाहरू हुन्, यसमा कुनै किसिमको शङ्का उपशङ्का कुनै प्रकारको
मान्नुपर्ने केही छैन। त्यहाँदेखि तल इन्स्पेक्टरभन्दा मुनि रहेका विभिन्न दलसँग आस्था भएका व्यक्तिहरू मध्येका पर्छन्। त्यसले गर्दा नेपाली काङ्ग्रेसको इतिहास र नेकपा एमालेको इतिहास र पञ्चायती कालका पञ्चहरूको इतिहास नाम फरक हुन सक्छन्, ड्रेस फरक हुन सक्छन्, पोसाक फरक हुन सक्छन्, विचार एउटै हुन सक्छन्। उहाँहरूको शैलीले गर्दा यसले तपाईँको यो मुलुकलाई र मुलुकभित्र भएका अपराधी गतिविधि र मुलुकभित्र जनताले भोगेको समस्याहरू प्रति चाहिँ जनताले न्याय पाउने ठाउँमा अन्याय खेप्नु पर्ने स्थितिहरू पोजिसनहरू र इमान्दार मान्छेहरू जहिले पनि दुःखको भागी बन्नुपर्ने स्थितिहरू रहन्छ। अब तपाईँको नेपाली काङ्ग्रेसका कोही मान्छेले कुनै मान्छेलाई कुटेर गएपछि लौ न हजुर मेरो जाहेरी दर्ता गरिदिनु पऱ्यो अनि उहाँ जेएससी साहबले के गर्नुहुन्छ, तपाईँलाई कहाँनिर चोटपटक लागेको छ र तपाईँको जाहेरी लेख्ने हो यो दर्ता गर्ने हो, एससी साहबलाई सोध्नुहोस्, एससी साहबलाई ए एससी साहब यहाँ दुःख भयो मलाई यसो भयो, कस्तो तपाईँ सानो सानो कुरामा तपाईँ जाहेरी लिएर आउनुहुन्छ, गएर मिल्नुहोस्। उहाँहरूको भाषा किनभने नेपाली काङ्ग्रेसको मानो खाएको हुनाले नेपाल सरकारको नेपाली जनताको मानो खाएको होइन नेपाली काङ्ग्रेसको मानो खाएको हो। त्यसले गर्दा यी चिजहरूले गर्दा उहाँले जुन व्यवहारहरू गरिराख्नु भएछ उहाँ चाहिँ विश्वमा कीर्तिमान काम पनि गर्नुहुन्छ। कहिले 48 मन्त्री बनाइदिने, कहिले 60 मान्छे लिएर तपाईँको भारत भ्रमणमा हिँडिदिने, कहिले 75 व्हाइटभरिमा बोकेर यो के अरे अमेरिका हिँडिदिने, अनि त्यसैको रेकर्ड गर्नुलाई केपी ओली पनि त्यसको चाहिँ पिछलो गुवा बनिदिने। यो दुईजनाको ठ्याक्कै गोत्र चाहिँ मिलेको छ। उहाँहरू चाहिँ नेकपा एमालेका केही साथीहरू र नेपाली काङ्ग्रेसका केही साथीहरू। अब अन्तमा मलाई भन्नुहोस् त केपीजी, प्रहरीले जनताप्रति उत्तरदायी भएर कसम खाएर जनताको सेवा गर्ने कि दलहरूको कसम र नेताको चाहिँ सेवा गर्ने? प्रहरीले शपथ चाहिँ म नेताको कार्यकर्तालाई र नेताको छोराछोरीलाई म कहिल्यै दुःख दिने छैन भनेर शपथ खानुहुन्छ कि? उहाँहरूले शपथ खाने बेलामा उहाँले जेसुकै बाहिर बोले पनि भित्री अन्तर्मनले के भन्छ भने मैले के अरे नेपाली काङ्ग्रेसको र नेकपा एमालेको कार्यकर्तालाई र उनको इष्टमित्रहरू नातागोतालाई म कहिले दुःख दिने छैन, तपाईँ म माथि विश्वस्त रहनुहोस् भनेर उहाँहरू शपथ खानुहुन्छ। त्यसले गर्दा मैले यसमा धेरै टिपाटिप नगरी गर्न म चाहदिनँ। उहाँहरूले कहिलेकाहीँ चाहिँ मलाई लाग्छ आफ्नो आनी बानी सुझाव दिए राम्रो हुन्थ्यो, होइन भने उहाँहरू अब यो पहिलादेखि नै अब हाम्रो यो यो हिन्दू संस्कारमा चल्दै आएछ यो अहिले तपाईँको हरिद्वार र गाया गएर यो तीर्थ गर्न उहाँहरूले चाहिँ सन्यास लिए हुन्छ म धेरै कुरो गरिनँ। हस्, थ्याङ्क यू सो मच, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। केपी चौधरी हुनुहुन्थ्यो अन्त्यमा। आज विशेष गरी हामीले नेपालको 29 प्रहरी आइजिपी बनाउने सवालमा देखिएको विवादले वास्तवमै नेपालको एउटा इतिहास बोकेको प्रहरी सङ्गठन आज वास्तवमा यस्तो घिनलाग्दो अवस्थामा पुग्यो कि नेपाल प्रहरी सङ्गठनको कर्मचारी हुँ भन्ने या तिन राष्ट्र सेवक हुँ भन्नेहरूलाई पनि यसले चाहिँ आफूलाई ठिड भनौँ न शिर ठाडो पारेर हिँड्न सक्ने अवस्था छ कि छैन उहाँहरूले जान्ने कुरा। तर यसको सबैभन्दा बढी दोषी दलहरू नै हो। दलहरूले चाहिँ राजनीति गरेका कारणले उहाँहरू आफ्ना इच्छा र आफ्ना इन्ट्रेस्टको या आफ्ना नजिकका मान्छेलाई चाहिँ ठाउँमा राख्ने र त्यसको चाहिँ सहारामा चाहिँ विभिन्न किसिमका भनौँ न प्रलोभनहरू या विभिन्न किसिमका चाहिँ स्वार्थ सिद्ध गर्ने जुन एउटा रणनीति हुन्छ या राजनीतिक दलहरूको चाहिँ स्वार्थ या नेताको स्वार्थ छ, यसले पनि प्रहरी सङ्गठन यसको साग खस्केको छ जसले जनतामा विश्वसनीयता मरेको छ। अब भन्न मात्र बाँकी के छ भने प्रहरी सङ्गठन हिजो जस्तो रहेन। अब यो नेताहरूको एउटा चाकडी गर्ने, नेताहरूको चाहिँ वरपर घुम्ने, दलहरूको चाहिँ कार्यकर्ता भर्ती केन्द्र जस्तो या दलहरूले इच्छाएको मान्छे चाहिँ उक्त ठाउँमा पुर्याउने जस्तो एउटा पार्टीको सङ्गठन जस्तो बन्यो, यसलाई बचाउनु पर्ने हो। तर यो बच्न सकेन। यो अवस्था आज मात्र होइन, हिजोदेखि नै यो बन्यो। भविष्यमा के हुन्छ त्यो देखिरहेका छौँ। तर अहिलेसम्मको ट्रेन्ड, आजसम्मको एक्सर्साइज, अहिलेका क्रियाकलापहरू हेर्दाखेरि यो दलको छत्र छाया बन्यो र दलहरूका इच्छाएका नेताहरूले चाहेको मान्छे नै यसको आइजिपी बनाउने, डिआइजी बनाउने, एआइजी बनाउने प्रकरणले गर्दा वास्तवमा नेपाल प्रहरी सङ्गठनप्रति जनताको विश्वसनीयता बिस्तारै कम भएको छ। यसलाई बचाउने कसले हो त्यो उहाँहरूले जान्ने कुरा हो। तर राजनीतिकरणले देशका सबै अङ्ग जस्तो नेपाल प्रहरी पनि खस्कियो। हस्, कार्यक्रममा यही बिट मार्छु। आजको यो विशेष अङ्कबाट कार्यक्रमको टिमसँगै कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।